जिज्ञासा राखिराख्नु भएको छ, जनताले हामीलाई गुनासो गरिरहनु भएको छ कि व्यवस्थामा भएको परिवर्तनले जनताको जीवनमा खासै फरक पर्ने वाला छैन, कारण जनताले अवस्थाको परिवर्तन खोजिरहेको अवस्था हो। त्यसकारण व्यवस्थाको परिवर्तन युवन्धकारी परिवर्तनको सम्माग मात्र हो, हामी होइन। हामी नेपाली जनतालाई, लमजुङवासी जनतालाई हामी समृद्धिको पनि, समृद्धिद्वारा, विकासद्वारा त्यो राजनीतिक परिवर्तनलाई हामी सार्थक तुलाउन चाहन्छौँ, त्यसलाई व्यवस्थित तुलाउन चाहन्छौँ, त्यसलाई परिपक्व तुलाउन चाहन्छौँ। त्यस कारणले गर्दा मलाई के लाग्छ भने अहिले यो कुरा हामी गरिराख्दाखेरि लमजुङ जिल्लामा अब बजेटको अभाव हुँदैन, कार्यक्रमको अभाव हुँदैन। तपाईँहरू यहाँ विज्ञ हुनुहुन्छ, विभिन्न क्षेत्रमा आबद्ध भएर, विभिन्न क्षेत्रमा अध्ययन गरेर, चिन्तन गरेर, अनुसन्धान गरेर, खोज गरेर बसेका एउटा स्पोर्टको टिम हुनुहुन्छ यहाँ। त्यस कारणले तपाईँहरू लमजुङको मोडालिटीको बारेमा, लमजुङको विकासको मोडलको बारेमा खाका कोर्नु होला। मलाई लाग्दछ बजेटको अभाव हुँदैन। अब मैले अहिले पनि निवेदन गरिसकेँ, हाम्रा डाक्टर टकराज मुख्यमन्त्रीको दावेदार, आदरणीय देवप्रसाद गुरुङ प्रधानमन्त्रीको दावेदार, के हाम्रो बजेटको अभाव हुन्छ, कार्यक्रमको अभाव हुन्छ? हेलम्बु र मेलम्चीमा आएको बाढी जस्तो लमजुङमा बजेट आउनेवाला छ, त्यसलाई नित्य जनसाधारणले प्रयोग गरेर समृद्ध लमजुङ बनाउने तपाईँ हामी सबै मन वचन कर्मले खटौँ। त्यसमा मङ्सिर 4 गते तिनटा लोकतान्त्रिक वाम साझा उम्मेदवारलाई जिताउने हाम्रो मिसन हो, समृद्ध लमजुङ तपाईँ हामी सबैको साझा भिजन हो। त्यस कारण यो विषयमा प्रतिबद्ध भएर, यो विषयमा सङ्कल्पित भएर तपाईँ हामी सबै लाग्नुहुनेछ र हाम्रो उम्मेदवारहरूले अत्यधिक बहुमतका साथ, अत्याधिक मतका साथ विजय गरेर लमजुङको मुहार फेर्ने जिम्मा यो ऐतिहासिक कारोबार तपाईँ हाम्रो काखमा आएको छ। यो ऐतिहासिक कारोबार पुरा गर्नको निम्ति तपाईँहरूसँगै अगाडि बढ्ने प्रतिज्ञा गर्दै, सङ्कल्प गर्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, जय नेपाल, लाल सलाम।